म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, देशको यो संकटबाट मुक्तिको निमित्त सबैभन्दा पहिले संघीय गणतन्त्रको नाउँमा खडा भएको भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ। यो भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक छ। यसको विकल्पमा राप्रपा नेपालले जनसम्प्रभुता अर्थात् जनतामा निज सार्वभौम सत्ता, राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक र समावेशी व्यवस्था र सुशासन सहितको नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकल्पका रूपमा प्रस्तुत गरेको छ। यो विकल्प का बारेमा बहस गरौँ। आवश्यक पर्छ भने यस बारेमा छलफल गर्नको निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना होस्, जुन सम्मेलनमा राजादेखि विप्लव माओवादी सम्मका प्रतिनिधिहरूको सहभागिता होस्, देशका सबै प्रमुख राजनैतिक शक्तिहरूको सहभागिता होस् र यस्तो सर्वपक्षीय सम्मेलनले 17 वर्षदेखि मुलुकमा कायम रहेको यो भ्रष्ट व्यवस्थाको विकल्पमा खुला दिलले सोचौँ, समझदारीका आधारमा नेपाली जनतालाई विकल्प दिउँ। त्यसर्थ हामीले यो भ्रष्ट व्यवस्थाको अन्त्य र सनातन हिन्दू राज्य नेपाल अधिराज्य नेपाल को माग राखेर आन्दोलन गर्दै गर्दा पनि हामी सहमति र सहकार्यको पक्षमा छौँ। सहमति र सहकार्यबाटै समाधान खोज्न सकिन्छ यदि प्रमुख राजनीतिक दल र नेताहरू तयार हुने हो भने। तर अहिलेको अवस्था हेर्दा प्रमुख राजनीतिक दलहरू सर्वपक्षीय सम्मेलन गर्ने कुरा त परै जाओस्, आफू सच्चिने कुरा त परै जाओस्, सामान्य सुधार पनि गर्न तयार छैन जनसमक्ष ल्याएको। केही समयको निमित्त हामीले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएन। पार्टीको आन्तरिक मामिलामा पटक पटक निर्मल निवास र दरबारबाट हस्तक्षेप भएको कारणले गर्दा हामीले राज संस्था प्रति आस्था राख्दा राख्दै, राजा र राज संस्थाप्रति सम्मान गर्दा गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीति बनाएन।